राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शक वृन्द, नेपालमा फेरि कोरोनाको कहर उसै गरी बढ्न थालेको छ जसरी एक वर्ष अघि बढेको थियो। उस्तै त्रास देखिन थालेको छ जस्तो लकडाउनका बेला देखिएको थियो। किनकि नेपालमा नयाँ प्रकारको कोरोना भाइरस भित्रिएको छ र यो पहिले भन्दा 7 गुणा ज्यादा शक्तिशाली छ। संक्रमण दर मात्रै होइन, मृत्यु दर समेत उच्च देखिएको छ नयाँ प्रकारको कोरोना भाइरसको। विज्ञहरूका अनुसार यदि पहिले जस्तै गरी नयाँ प्रकारको भाइरस फैलियो भने यसले थेग्नै नसक्ने भयावह अवस्था निम्त्याउन सक्छ र बेलैमा सतर्क नहुने हो भने अवस्था थेगिन नसक्ने बन्न सक्छ, जसको उदाहरण भारतमा देख्न सकिन्छ। नयाँ प्रकारको भाइरस भित्रिएसँगै भारतमा एकै दिनमा 1,31,000 भन्दा धेरै संक्रमित हुन थालेका छन्। हरेक 24 घण्टामा 800 भन्दा धेरैले ज्यान गुमाइराखेका छन्। यो पहिलो लहर भन्दा झन्डै दोब्बरले बढी हो। नेपालमा पनि सचेत नहुने हो भने अवस्था यस्तै नहोला भन्न सकिन्न। आज हामी कार्यक्रममा नेपालमा पनि देखिएको नयाँ प्रकारको कोरोना भाइरस कति घातक छ, दोस्रो लहरबाट जोगिन सरकार के गर्दैछ त देखाउँदैछौँ। कार्यक्रमको सुरुमा नयाँ प्रकारको भाइरस भित्रिएसँगै नेपालमा बढेको संक्रमण दर र त्यसले निम्त्याउने खतरा देखाउँदैछौँ। नयाँ प्रकारको कोरोना भाइरस भेटिएसँगै नेपालमा फेरि कोरोना संक्रमितको ग्राफ उकालो लाग्न थालेको छ। बिहिबार एकै दिनमा 332 संक्रमित थपिएका छन्। शुक्रबार 288 जनामा संक्रमण पुष्टि भएको छ। ताकि यही चैत 1 गते नेपालमा जम्मा 53 जना मात्रै कोरोना संक्रमित थपिएका थिए। त्यसपछि उकालो लागेको संक्रमितको संख्या 7 गुणाले बढेको छ। शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पताल टेकुमा बिहिबार 79 जनाको स्वाब परीक्षण गरेकोमा 20 जनामा संक्रमण देखिएको छ। यो भनेको 20.20% हो। नयाँ प्रकारको भाइरस भित्रिएसँगै संक्रमितको संख्या वात्तै बढेको टेकु अस्पतालको ठहर छ। टेकुले गत साता 18 जना संक्रमितको स्वाब परीक्षणका लागि केन्द्रीय प्रयोगशालामा पठाएकोमा 5 जनामा नयाँ प्रकारको कोरोना भाइरस भेटिएको थियो। नयाँ प्रकारको भाइरस पहिले भन्दा निकै घातक भएको जनस्वास्थ्यविदहरूको भनाइ छ। जनस्वास्थ्यविद डाक्टर अनुप सुवेदीका अनुसार नयाँ भाइरस फैलिने दर मात्रै तीव्र छैन, मृत्यु दर पनि बढी छ। उपचार गर्न निकै कठिन हुने खालको छ अहिलेको भाइरस। डाक्टर सुवेदीले ट्विट गर्दै भनेका छन्, यसपटकको उभारमा कोभिड लागेर कोही सिकिस्त भएमा अघिल्लो उभारमा भन्दा उपचार गर्न बढी कठिन हुने, मृत्यु दर बढी देखिने सम्भावना ठूलो छ। डाक्टर सुवेदीको कुरामा थप जोड दिँदै अर्का जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनी यसपटकको कोरोना अघिल्लो लहर भन्दा ज्यादै खतरनाक देखिएको बताउँछन्। उनका अनुसार नयाँ प्रकारको कोरोना पहिले भन्दा 7 गुणा ज्यादा शक्तिशाली छ। पहिलो लहरमा कोरोना भाइरस संक्रमित एक व्यक्तिले 10 जनासम्मलाई सार्न सक्थ्यो भने अहिले 70 जनासम्मलाई सार्न सक्ने देखिएको उनी बताउँछन्। बेलायतको अनुसन्धानले के देखायो भने स्वास्थ्य अनुसन्धानले यो पहिलाको भाइरस पोहोरको भाइरस भन्दा यो नयाँ जुन चाहिँ अलिकति आनुवंशिक परिवर्तन भएको भाइरस छ, भाइरस त उही हो तर त्यसमा अलिकति केही परिवर्तन भयो। यो भाइरस चाहिँ 70 गुणा बेसी सर्ने भन्दा मतलब पहिलाकोले 1 सार्दाखेरि यो 70 भयो। पहिलाकोले 10 सार्ने भनेको थियो, एकजनाले 10 सार्ने भने 700 जनाले सार्ने हो। त्यो हिसाबले त भनेपछि यो त सुरुवात चाहिँ भयङ्कर बेसी भयो। गत हप्ता विदेशबाट आएर सार्वजनिक कार्यक्रममा सहभागी भएका एक व्यक्तिले करिब 4 घण्टाको अवधिमा 18 जना व्यक्तिलाई कोरोना सारेको भेटिएको छ। उक्त संक्रमण नयाँ भेरिएन्ट भएको हुन सक्ने स्वास्थ्य अधिकारीहरूको आकलन छ। नेपालमा नयाँ प्रकारको भाइरस भित्रिएको पुष्टि भए पनि त्यो कुन भेरिएन्ट हो भन्ने अझै खुल्न सकेको छैन। बेलायत, जापान, ब्राजिल, अफ्रिका वा अन्य कुन प्रकारको हो भन्ने खुट्याउने नेपालमा त्यस्तो कुनै प्रविधि छैन। केही मेसिन भित्रिए पनि त्यसलाई चलाउने प्राविधिकको अभाव छ, जसका कारण केवल नयाँ भेरिएन्ट भनेर मात्रै बस्नुपर्ने स्थिति रहेको टेकु अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारी बताउँछन्।
अहिले मैले सुनेको यो प्रविधि भित्रिसकेको छ। यो कतिपय 5वटा ठाउँमा यो मसिनहरू चाहिँ जिन सिक्वेन्सिङका मसिनहरू उपलब्ध छ र अहिले यसलाई यसका कतिपय मेसिनभन्दा पनि यसलाई चाहिने विभिन्न किसिमको यो रिजेडहरू चाहिन्छ, टेक्निकल एक्सपर्टिजहरू चाहिन्छ। त्यो मेसिन चलाउनको लागि विभिन्न किसिमको इन्भाइरोमेन्ट पनि चाहिन्छ। अब सरकारले पनि भनिराखेको छ जिन सिक्वेन्सिङ सबै ठाउँमा गर्ने, नेपालमै गर्ने भनिएको छ। अब यो मलाई लाग्छ यो 1-2 हप्ताभित्रमा चाहिँ त्यो जिन सिक्वेन्सिङ नेपालमै सुरु हुन्छ। नेपालमा अहिले जति नयाँ संक्रमितको पहिचान भएको छ त्योभन्दा धेरै संख्यामा नयाँ प्रकारको कोरोनाबाट संक्रमित भएका व्यक्तिहरू हुन सक्ने जनस्वास्थ्यविदहरूको आकलन छ। परीक्षणको दायरा व्यापक नबनाउने, सीमा व्यवस्थित नगर्ने र अन्तर्राष्ट्रिय उडानका विषयमा बेलैमा विचार नगर्ने हो भने अवस्था गम्भीर हुन सक्ने उनीहरू बताउँछन्। नेपालमा नयाँ भाइरस भारत वा तेस्रो देशबाट भित्रिने भएकाले त्यसतर्फ बेलैमा सचेत नभए अवस्था घातक हुन सक्ने जनस्वास्थ्यविद मरासिनी बताउँछन्। भारत नेपाल चीनभित्रका नाकाहरूलाई तिनलाई व्यवस्थित गर्ने कुराहरूसम्म त्यसमा राखेर अब जस्तो हवाई जहाजमा कोरोना भएको बिरामी आयो अथवा चाहिँ अनि बर्ड फ्लू भएको बिरामी आयो, त्यो बर्ड फ्लू आएको बिरामी भएपछि त्यो प्लेनलाई के गरेर चाहिँ त्यसलाई सङ्क्रमण मुक्त पार्ने हो, त्यो कहाँ लगेर पार्क गर्ने हो, यी कुराहरू सबै कानुनमा लेखिनुपर्ने। यो कुरा चाहिँ अनि चाहिँ कानुनमा चाहिँ नभएको कारणले गर्दाखेरि समस्या परेको छ। धेरै अलमल पनि देखिन्छ। कानुनले चाहिँ अनि के हुन्छ भने कानुन लागू हुन्छ भनेपछि मान्छेले चाहिँ कहिलेकाहीँ अब आफूले नभयो भने चाहिँ कानुनी बाध्यता हुन्छ कि अब मास्क नलाए बापत 10,000 तिर्नु पर्यो भने त नलाओस् त। नेपाल अहिले सबैभन्दा बढी भारतका कारण खतरामा छ। विश्वमै तीव्र संक्रमण दर भारतमा देखिएको छ। बिहिबार एकै दिनमा भारतमा 1,31,893 जना संक्रमित थपिएका छन्। यो अहिलेसम्म भारतमा देखिएको उच्च संक्रमण दर हो। नयाँ प्रकारको कोरोना देखिएसँगै भारतमा संक्रमण तीव्र गतिमा फैलिएको छ। नेपालमा पनि त्यसको असर देखिने खतरा बढेको भन्दै जनस्वास्थ्यविदहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। सीमालाई व्यवस्थित गर्ने, परीक्षणको दायरा बढाउने र क्वारेन्टिनको प्रबन्ध गर्ने कामलाई सरकारले अहिलेसम्म प्राथमिकतामा पारेको छैन। भिड र बजार व्यवस्थित गर्ने काममा समेत उसले खासै ध्यान दिएको छैन। आम नागरिक पनि खासै सचेत देखिएका छैनन्। सरकार र आम नागरिकको यही हेलचेक्र्याइँका कारण परिस्थिति भयावह बन्न सक्ने विज्ञहरूको चेतावनी छ। हो, भारतीय सीमा र अन्तर्राष्ट्रिय उडानमा कडाई नगर्ने हो भने नेपालको अवस्था पहिले भन्दा खतरनाक बन्न सक्छ। बेलैमा सरकारले सतर्कता अपनाउने निर्णय नगरे परिस्थिति बिग्रिन सक्छ। यो स्थिति आउन नदिन सरकार के गर्दैछ त देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा नयाँ प्रकारको कोरोना भाइरस कति घातक छ र दोस्रो लहरबाट जोगिन सरकार के गर्दैछ त देखाइराखेका छौँ। नयाँ प्रकारको भाइरस भित्रिएसँगै कोरोनाको दोस्रो लहर फैलिन थालेको छ मुलुकमा। तर आम सर्वसाधारण मानव केही भएको छैन र अवस्था सामान्य छ जसरी हिँडिराखेका छन्। बजार र सडकमा उस्तै भिड छ। सार्वजनिक यातायातमा खुट्टा हाली नसक्नुको अवस्था छ। अझै कैयौं व्यक्ति मास्क समेत नलगाई हिँडिराखेका छन्। मुलुक फेरि महामारीको मुखमा पुग्दा समेत किन सचेत भइराखेका छैनन् नागरिक र के गर्दैछ स्वास्थ्य मन्त्रालय? हेर्नुहोस् अबको क्रममा। आजभन्दा 1 वर्ष अघि ठिक यसै समयमा काठमाडौँ सुनसान थियो। कोरोना संक्रमण फैलिन नदिनको लागि सरकारले निषेधाज्ञा जारी गरेको थियो। कोरोना संक्रमण एकाध व्यक्तिमा देखिँदा मानिसहरू अत्यावश्यक भन्दा घर बाहिर निस्कदैनथे। निस्किहाले पनि सावधानीपूर्वक सबै खाले स्वास्थ्य मापदण्ड पूरा गर्थे। मानिस निकै सचेत थिए। तर आजको दिनमा काठमाडौँ निकै बिजी छ। सार्वजनिक स्थलहरूमा मानिसको बेप्रवाह भिडभाड छ। कोरोना संक्रमणको कति पनि डर छैन। कोरोना संक्रमणबाट यो 1 वर्षमा 2,79,000 भन्दा धेरै संक्रमित भइसकेका छन्। 3,000 भन्दा धेरैले ज्यान गुमाइसके। आज पनि कोरोनाको जोखिम उत्तिकै बढी छ। तर 1 वर्षमै मानिसहरूमा हेलचेक्राइ यति बढ्यो कि कोरोना केही होइन, लागे पनि खासै फरक पर्दैन भन्ने बुझाइ मानिसहरूमा बढ्दै गएको कुरा यी दृश्यहरूमा पनि देख्न सकिन्छ।
यहाँ मानिसहरूले न मास्क लगाएका छन् न त सामाजिक दूरी नै कायम गरेका छन्। सामान्य मापदण्ड पनि नअपनाई मानिसहरू निष्फिक्री भिडभाडमा सामेल भइरहेका छन्। हामी सबैलाई थाहा छ कि कोरोना संक्रमणले मानिसलाई कमजोर मात्रै बनाउँदैन, यसले मान्छेको ज्यानै पनि लिन सक्छ। कोरोनाबाट बच्न के गर्नुपर्छ, के गर्नु हुँदैन भन्ने बारे बेखबर सायदै होला। कोरोना नियन्त्रण लागि त्यही हो, अब फोहोर भयो भने हात धुनु पऱ्यो होइन, साबुन पानीले मजाले हात धुनु पऱ्यो, मास्कहरू लगाएर हिँड्नु पऱ्यो, किनभने फोहोरहरू गर्नु भएन है। अनि हात छिउ गर्दा मुख छुनु पऱ्यो। हजुर मास्क किनभने आउँदा त बिर्सेछु है, मास्क पनि लिएर आएको छु, लाउने भने चेतना त भएको, तर किनभने आउँदा अलिकति हतारमा थियो। हो, हामी सबैलाई थाहा छ कोरोना हाम्रै वरिपरि छ। कोरोनाको पहिलो लहर नियन्त्रण हुँदा नहुँदै दोस्रो लहर पनि आइसक्यो, त्यो पनि 7 गुणा खतरनाक र घातक बनेर। कोरोनाको नयाँ भेरिएन्टले विश्वमै आतंक मच्चाइरहेको छ। नयाँ भेरिएन्टको संक्रमण नेपालमै पनि भित्रिसकेको अवस्थामा संक्रमण फैलिने दर पनि उच्च भइरहेको छ, तर मानिसहरूको लापरवाही पनि बढिरहेको छ। कोरोना संक्रमणले स्वरूप परिवर्तन गर्दै झन खतरनाक बन्दै गइरहेको बेला मानिसहरूले जनस्वास्थ्यको सामान्य मापदण्ड समेत उल्लङ्घन गरिरहेका छन्। यति आन्दोलन भएको थियो त यसमा कुनै अवस्था ठिक गर्नु भएको थियो नि त। पहिला त नेताहरू पहिलाको गर्नुभएको थियो नि, आन्दोलन भएको थियो नि, त्यसमा त सबै यतिको हिँडिरहेको थियो त। कसैले भन्छ अब कोरोना छैन, त्यतिको मात्रै खाइरहेछ मान्छे। सबैले बिलिभ गर्न सकेका छैन कि कोरोना चाहिँ नेपालमा छ भनेर। सबैले यत्तिकै मास्क नलाइकन लापरवाही गरिरहेका छन्। अब यो नियन्त्रण गर्नको लागि चाहिँ यो लकडाउनहरू मात्र गरेर हुँदैन, सबैले मास्कहरू लाउनुपर्छ, अनि सोसल डिस्टेन्स मेन्टेन गर्नुपर्छ, सेनिटाइजरहरू युज गर्नुपर्छ। त्यसो त कोरोनाको नयाँ भेरिएन्ट नेपालमा पनि फैलिँदै गएको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 25 जना भन्दा बढी मानिस भेला नहुन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन इकाइले कोभिड-19 संक्रमणको दोस्रो लहर आएसँगै 25 जना भन्दा बढी मानिस भेला हुन नदिने व्यवस्था गर्न मन्त्री परिषद समक्ष प्रस्ताव लगेको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताए। बुधबार स्वास्थ्य मन्त्रालयले निर्णय गर्दै कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्रलाई स्कुल, कलेज, सिनेमा हल, पार्टी प्यालेस, जुलुस लगायतका सबै बन्द गर्नुपर्ने सिफारिस गरेको छ। पछिल्लो सङ्क्रमण बढ्दै गएको अवस्थालाई हेरेर हामीले विद्यालय, कलेजहरू जहाँ चाहिँ अलि सङ्क्रमितहरू बढ्दै गएको अवस्था देखिराखिया छ, त्यस्ता ठाउँहरूमा चाहिँ कम्तीमा 3 हप्ताका लागि अनलाइन प्रविधिबाट पठन पाठनको व्यवस्थाहरू गरौँ। हाम्रा सपिङ मलहरू, हाम्रा मठ मन्दिरहरू, हाम्रा जुन जम्मा हुने धेरै सार्वजनिक स्थलमा जम्मा हुने ठाउँहरू छन्, ती ठाउँहरूमा कडाइका साथ जनस्वास्थ्यका मापदण्डहरू पालना गर्न लगाऊँ। त्यसको दण्ड जरिवाना गर्ने सम्भवको कुराहरू छन्, त्यसरी गरेर पनि त्यसलाई कडाइका साथ पालना गरौँ। गर्न सकिँदैन भने त्यस्ता ठाउँहरू चाहिँ बन्द गर्दै अगाडि बढ्नुपर्छ र अरू स्थानीय तहहरूमा अलि सङ्क्रमितहरूको खोजी गर्ने, उहाँबाट अर्को व्यक्तिमा कहाँ गयो भन्ने कुराहरूको खोजी गर्ने, यी सबै कुराहरूलाई लिएर सम्बन्धित निकायहरूको चाहिँ समन्वय बढाउनु पर्यो भनेर हामीले सिफारिस गरिएको अवस्था छ। चिकित्सकहरूका अनुसार पछिल्ला दिनहरूमा देखिएका सङ्क्रमितहरूमा जटिल प्रकृतिको लक्षण देखा परेको छ। यति मात्रै होइन, कोरोना विरुद्धको खोप लगाएकाहरूमा पनि कोरोना सङ्क्रमण देखा परेको प्रशस्तै उदाहरणहरू छन्। कोभिड सङ्क्रमण भएका धेरै बिरामीलाई भेन्टिलेटरमै राख्नुपर्ने अवस्था आएको छ। त्यसमाथि पनि अहिलेको कोरोना सङ्क्रमणले खतरनाक रूप लिएको र सङ्क्रमण दर पनि तीव्र रहेको चिकित्सकहरूले बताएका छन्। हो, अब यो पछिल्लो 2 हप्तामा जसरी घट्दै गइराखेको थियो, अब बिस्तारै केसहरू बढिराखेको छ। खास गरेर अस्पतालको आइसियुमा राख्नुपर्ने, आइसोलेसनमा राख्नुपर्ने यो लक्षण भएका बिरामीहरूको सङ्ख्या के बढ्दै गइरहेको पक्कै पनि हो। हरेक दिन नयाँ 2-3वटा केसहरू चाहिँ एडमिसन हुने, 2टा केसहरू चाहिँ डिस्चार्ज हुने, यसरी क्रम गर्दै अहिले 2 हप्ताको बिचमा 2देखि अब 2 जना बिरामी जुन बाँकी थिए, अहिले चाहिँ हाम्रो 12 जना बिरामीहरू अस्पतालको आइसियु चाहिँ आइसोलेसनमा उपचाररत हुनुहुन्छ। र यसो हेर्दाखेरि चाहिँ सङ्क्रमण चाहिँ बढ्दै गएको जस्तो अनुभूति भइरहेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कन्ट्र्याक्ट ट्रेसिङ बढाउन, केस इन्भेस्टिगेसनका लागि एन्टिजेन तथा आवश्यकता अनुसार PCR परीक्षण गराउन पनि सबै स्वास्थ्य संस्था तथा स्थानीय तहहरूलाई अनुरोध गरेको उनले बताए। मन्त्रालयले सार्वजनिक यातायातमा यात्रा गर्दा भिडभाड कम गर्न र स्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्न समेत सबैमा अपिल गरेको छ। हामीले मैले सङ्क्रमण रोक्न सक्छु, तपाईँले सङ्क्रमण रोक्न सक्नुहुन्छ, अर्को व्यक्तिले सङ्क्रमण रोक्न सक्छौँ। त्यसका लागि गर्नुपर्ने हामीले जनस्वास्थ्यका मापदण्डहरू पालना गर्ने हो। सरकारले भनेको कुराहरू पालना गर्ने, मानिदिने हो भने सङ्क्रमण बढेर जाँदैन। तर सङ्क्रमण एकदमै धेरै बढेर एकदमै खराब अवस्था भयो भने हामी फेरि त्यो लेभलको स्वास्थ्य उपचारको तयारी गर्नका लागि, सङ्क्रमणको अवस्थालाई फेरि घटाउनका लागि हामीले ती विधिहरू, हामीसँग भएका यिनै परम्परागत विधिहरू बाहेक अर्को विधि छैन। चिकित्सा विज्ञानसँग पनि धेरै कुराहरू हामीसँग खोप आएको छ, तर उपचारको लागि यसकै लागि स्पेसिफिक यही औषधिले काम गर्छ भनेर पनि आइसकेको अवस्था छैन। त्यही भएर हामीले सङ्क्रमण रोक्न सक्छौँ। रोक्नका लागि नै हामीले सबै कुराहरू गर्ने हो। कोरोनाको संक्रमण दर दिनानुदिन बढ्दै गइरहेकोले सबैले आजैदेखि सावधानी अपनाउनु पर्ने जनस्वास्थ्यविदहरूले सुझाइरहेका छन्। हामीले नजानेर होइन, जानी जानी बुझ पचाएर कोरोना संक्रमण फैलिन टेवा पुर्याइरहेका छौँ। अब पनि हामी सचेत नभए कहिले हुने? दर्शक वृन्द, आज हामी बाइलाइनमा नयाँ प्रकारको कोरोना भाइरस कति घातक छ र सरकारले फेरि लकडाउन गरे अवस्था कस्तो बन्न सक्छ तो देखाइराखेका छौँ। प्रधानमन्त्री स्वयंले नागरिक सचेत नभए लकडाउन गर्न सक्ने संकेत गरेका छन्। स्वास्थ्य मन्त्रालयले विद्यालय, सिनेमा हल बन्द गर्न सिफारिस गरिसकेको छ। यदि सुरक्षाका अन्य उपाय अपनाउने भन्दा सरकार फेरि लकडाउनमा गयो भने मुलुकको स्थिति कस्तो बन्ला? त्यसले निम्त्याउने जोखिम झन् कति घातक हुन सक्ला? हेर्नुहोस् अबको क्रममा। सरकारले बिहिबार रेस्टुरेन्ट तथा रात्रिकालीन व्यवसाय राति 9 बजेपछि बन्द गर्न अनुरोध गर्दै विज्ञप्ति जारी गर्यो। बिहिबार नै प्रधानमन्त्री केपी शर्मा ओलीले एक सार्वजनिक मञ्चबाटै कोरोना भयावह हुन सक्ने भन्दै सजगता नअपनाए पुनः लकडाउन हुन सक्ने संकेत गरे। उनले नागरिक सजग नभए जे पनि हुन सक्ने चेतावनी दिए। हाम्रो जनजीवनलाई ठप्प पनि नगरौँ, तर बाध्य भएर ठप्प पार्नुपर्ने स्थिति आउन सक्छ यदि हामी सावधान भएनौँ भने। हामी सावधान हुनुपर्छ। अहिलेदेखि डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, किञ्चित हामी कोभिड-19लाई चान्स नदिउँ। प्रधानमन्त्रीले लकडाउनको संकेत गरेको भोलिपल्ट अर्थात् शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विद्यालय, सिनेमा हल जस्ता बढी भिडभाड हुने क्षेत्र बन्द गर्न सिफारिस नै गरेको छ। 25 जना भन्दा बढी भिडभाड हुन नदिन कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMCलाई सिफारिस गरेको हो। यसलाई कतिपयले लकडाउन पूर्वको सरकारी अभ्यासका रूपमा समेत अर्थ्याएका छन्। फेरि लकडाउन गर्ने सरकारी संकेतका रूपमा समेत परिभाषित गरेका छन्। तर फेरि लकडाउन भयो भने स्थिति कस्तो बन्छ? विज्ञहरू भन्छन् त्यसले थप भयावह अवस्था निम्त्याउन सक्छ। सरकारले अहिले नै सजगतापूर्वक निर्णय नगर्ने र नागरिक सतर्क नहुने हो भने मुलुक लकडाउनमा जान सक्ने र त्यसले जनता थप ठुलो चपेटामा फस्न सक्ने जनस्वास्थ्यविदहरूको भनाइ छ। पोहोरको कोरोना भाइरसको खोपले अहिलेकोलाई काम गर्छ, यसलाई नयाँलाई यो चाहिँ यो परिवर्तितलाई काम गर्छ कि गर्दैन भन्ने छ भने, अर्को चाहिँ यो चाहिँ एकचोटि अब राम्रैसँग सङ्क्रमण भएका मान्छेहरूलाई फेरि यसले चाहिँ फेरि सङ्क्रमण गराउँछ कि गराउँदैन भन्ने पनि छ। तर अब हेऱ्यो भने जस्तो इन्फ्लुएन्जाको ज्यान गराउँछ हेर्नुहोस् होइन, जस्तो चाहिँ स्वाइन फ्लू भन्छ H1N1 पोहोर साल अनि चाहिँ कसैले सङ्क्रमण भयो भने अनि 6 महिनापछि त्यसमा पनि आनुवंशिक परिवर्तन आउँछ, फेरि अर्को वर्ष पनि, अनि त्यसपछि त्यसलाई चाहिँ हुनसक्छ। त्यो हिसाबले अरू मान्छेलाई पनि अनि चाहिँ अब यसरी पोहोर साल सङ्क्रमित मान्छेहरूलाई पनि भयो भने निकै ठुलो चाहिँ अनि चाहिँ यो प्रकोप फैलिन सक्ने सम्भावना त देखिन्छ। छिमेकी मुलुक भारतमा एकै दिन 1,30,000 भन्दा बढी कोरोना संक्रमितको संख्या बढिरहँदा नेपालले सीमा नाकामा अपनाउनु पर्ने सावधानी नअपनाउँदा यसले स्थिति भयावह बन्न सक्ने खतरा बढेको डाक्टर मोरासिनीको भनाइ छ। केही दिन यता नेपालमा समेत कोरोना संक्रमितको संख्या बढिरहेको छ।
तर पनि सरकार त्यति संवेदनशील नदेखिएको भन्दै सरकारले अहिलेकै स्थितिमा भन्ने हो भने सामान्य मापदण्ड समेत अपनाउन नसकेको उनको भनाइ छ। स्वास्थ्य मन्त्रालय एक्लै कराएको कराइ मात्रै छ कि अलिअलि गिराली सास दियो, त्यो बाहेक सारा मन्त्रालयले केही मतलबै राखेन। शिक्षाले मतलब राखेन, सामान्य प्रशासनले मन्त्रालयले मतलब राखेन। खोइ कुन अफिसमा अनि चाहिँ नसर्ने गरी चाहिँ अनि यो व्यवस्थापन के अरे सेवा प्रवाहको व्यवस्था मिलायो। सामान्य प्रशासन मन्त्रालय चुप लागेर बस्यो, शिक्षा मन्त्रालयले भन्न त भन्यो तर त्यसको चाहिँ अनि संयन्त्र केही विकासै गरेन। उसँग स्वास्थ्यको महाशाखा छैन। उसँग त 2टा युनिभर्सिटीमा त त्यो त थियो नि त, उसको त काठमाडौँ युनिभर्सिटी र यो चाहिँ चिकित्सा शास्त्र अध्ययन संस्थान त्रिवी अन्तर्गत 2टा विश्वविद्यालयका चिकित्सा शास्त्र अध्ययनहरू चाहिँ तिनलाई जिम्मा दिएर ल तपाईँहरू हेरिदिनुहोस् यो शिक्षाकोमा यो कोरोना भाइरस कसरी अनि चाहिँ घटाउन सकिन्छ, यसको सङ्क्रमण हेरेर भने नि हुन्थ्यो नि, भन्न पनि सक्दैन। यदि अहिले विदेशमा हुन्थ्यो भने यति बेला राज्य सम्पूर्ण रूपमा लागेर राज्यले गर्नुपर्ने काम र जनतालाई कसरी सुरक्षित बनाउने भन्ने बारे धेरै कुरा भइसकेको हुने उनको बुझाइ छ। नेपालमा स्वास्थ्य मन्त्रालयले केही गर्न खोजे पनि अन्य मन्त्रालयहरू र सम्बन्धित अन्य निकायहरूले कुनै समन्वय नै नगरेको उनी बताउँछन्। यसले भविष्यमा निकै ठुलो सङ्कट ल्याउन सक्ने उनको आकलन छ। डिपार्टमेन्टल स्टोरमा खुलेआम गइरहेका छन्, रेस्टुरेन्टमा मास नलिकन। तर अमेरिकामा गयो भने मास चलिरहेको छ, अमेरिकामा सरी छ। तर रेस्टुरेन्टभित्र चलेपछि रेस्टुरेन्ट त्यो मालिकले मास नलागिकन गेटभित्र छल्न बित्तिकै गाली गर्छ उसले चाहिँ, ओ जेन्टलम्यान वाइ यु आर नट हेभिङ मास्क भनेर। यहाँ कसैले पनि एक शब्द पनि बोल्दैन। स्वास्थ्य मन्त्रालयको अगाडि मास्क नलगाइकन अनि तपाईँलाई यो मन्त्रालयमा प्रवेश निषेध छ लेखेकै छैन। स्वास्थ्य सेवा विभागमा जानुहोस् लेखेकै छैन। भनेपछि हामी त्यसै गम्भीर भएनौँ र अलिकति यो अन्तर्निकाय समन्वय छ नि, स्वास्थ्यको मात्रै कुरो रहेन होइन। स्वास्थ्यको हिसाबले अब यो हामीले चाहिँ यो स्वास्थ्य मन्त्रालयको हिसाबले ल हात धोऊ मास्क लगाऊ त भनियो, तर त्यो आफ्नो क्षेत्रमा चाहिँ पर्ने क्षेत्रमा त्यो मन्त्रालयले नभनिकन नेपालका निकायहरूले कामै गर्दैनन्। हेर्नुहोस् यो अब भना मतलब गृह मन्त्रालयले वीर अस्पताललाई निर्देशन दियो भने वीर अस्पतालले त्यति राम्रोसँग पालना गर्दैन। हुन त अहिले नेपालको अवस्था हेर्ने हो भने कोही कसैले स्वास्थ्य मापदण्ड नै पालना गरेको पाइँदैन। सरकारले सीमा नाकामा कडाई गरिएको भने पनि सामान्य ज्वरो नाप्ने र घर पठाउने मात्रै काम गरिरहेका छन्। काठमाडौँ उपत्यकालाई हेर्ने हो भने त झन् अहिले खुल्ला रूपमा कोरोना नै छैन जसरी निर्बाध रूपमा भिडभाड सभा सम्मेलन गरिराखेका छन्। सामान्य रूपमा मास्क समेत नलगाई मानिसहरू भिडभाडमा हिँडिराखेका छन्। यसले स्वास्थ्य मापदण्डको पालना गराउने निकाय सरकार, राजनीतिक दलहरू नै बढी जिम्मेवार हुनुपर्नेमा विज्ञहरूले सुझाएका छन्। त्यो सँगै सरकारले अल्पकालीन र दीर्घकालीन रूपमा ठुलै योजना र कडा नियम बनाएर पालना गराउनु पर्नेमा विज्ञहरूले जोड दिएका छन्। यदि फेरि लकडाउन गर्नुपर्ने अवस्था आयो भने मुलुकको जनजीवन त प्रभावित बन्छ नै, मुलुकको अर्थतन्त्र समेत ठुलो सङ्कटमा पर्ने निश्चित छ। कोरोनालाई रोक्न र त्यसबाट बच्न सर्वसाधारण पनि स्वयं सचेत हुनु जरुरी छ। कोरोना जस्तै महामारीबाट बच्ने उपाय धेरै छन्, तर त्यसमध्येको अन्तिम उपाय हो लकडाउन। अन्तिम अवस्थामा लकडाउन गर्ने भन्दा सरकार लकडाउन गरेर हाई सन्चोसँग बस्ने खतरा बढ्दै गएको छ। आवश्यक परे लकडाउन गरियोस्, तर जनता पहिले जस्तै भोकै सडकमा निस्किने अवस्था बन्न नदियोस् सरकारले, र त्यसका लागि काम गरियोस्। घरभित्र थुनिएका जनता के खान्छन् र कसरी बस्छन् भन्ने कुरामा नजर लगाओस् पहिला सरकारले, नत्र रोगले भन्दा भोकले झनै खतरा निम्त्याउन सक्छ मुलुकमा। हौस् त, आजलाई नयाँ प्रकारको कोरोना भाइरस कति घातक छ र दोस्रो लहरबाट जोगिन सरकार के गर्दैछ भन्ने प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।